संचार तथा सूचना प्रविधि मंत्रालय का सचिव जो सहसचिव प्रेस का मित्र उपस्थित अन्य मित्र म 2077 साल साउन 19 गते सोमवार बसेको मन्त्रीपरिषद का बैठक का निर्णय सार्वजनिक गर्न गइरहेको छु। प्रधानमंत्री तथा मन्त्रीपरिषद कार्यालय को प्रस्ताव में लगानी बोर्ड को प्रमुख कार्यकारी अधिकृत पद में श्री सुशील भट्टलाई नियुक्ति गर्ने निर्णय भएको थियो। त्यसैगरी प्रधानमंत्री तथा मन्त्रीपरिषदकै कार्यालयबाट भएको प्रस्ताव में कोविड को रोकथाम संबंधी केही स्वास्थ्य सुरक्षा का उपायहरूलाई अझ थप कडाई का साथ लागू गर्ने, त्यसमा मास्क को प्रयोगलाई अनिवार्य गर्ने, सवारी साधनहरू जोर बिजोर प्रणाली में चलाउने, उपत्यका भित्र र बाहिर पनि 200 जना भन्दा बढी संक्रमित रहेको जिल्लामा त्यो लागू गर्ने, अन्य भोज भतेरहरू लगायतका कामहरू अहिले केही पनि नगर्ने भन्ने निर्णय छ, जुन गृह मन्त्रालयको सूचनामा आइसकेको छ, तपाईहरूले थाहा पाइसक्नु भएको विषय छ। त्यो सम्बन्धी मैले धेरै भनिराख्नु परेन। त्यसपछि म अर्थ मन्त्रालयका केही प्रस्तावहरूमा यहाँहरूलाई लैजान्छु। अहिले नेपालले यो वैदेशिक व्यापारलाई सहजीकरण गर्न करिब करिब 3 दर्जन भन्दा बढी संस्था संलग्न हुनुपर्ने अन्तर्राष्ट्रिय व्यापारलाई स्वीकृति दिने, सहजीकरण गर्ने, क्वारेन्टाइन देखि स्वास्थ्य सम्बन्धी चाहिँ परीक्षण गर्ने लगायतका सबै कामहरू गर्नलाई 3 दर्जन भन्दा बढी संस्थाहरू लाग्नुपर्ने ठाउँमा अब नेपाल सरकारले एउटै निकायबाट एउटै द्वारबाट ती सबै सुविधा दिने गरी केही प्रबन्धहरू अघि बढाएको छ। त्यो प्रबन्धलाई अघि बढाउने सन्दर्भमा तत्कालका लागि 21 वटा निकायहरू को काम कारबाहीलाई एकै ठाउँबाट अघि बढाउने गरी कार्यालय स्थापना गरी प्रक्रिया अघि बढिसकेको छ। त्यसको लागि जनशक्तिको अभाव छ र त्यो जनशक्तिको अभाव पूरा गर्नलाई केही राजपत्रांकित पदहरूको अस्थायी दरबन्दी सृजना गर्ने प्रस्तावलाई स्वीकृत गरिएको छ। त्यो केही भनेको 7 जना हो। त्यसपछि अर्थ मन्त्रालयकै प्रस्तावमा यो बेरुजु फर्स्योट मूल्याङ्कन र अनुगमन समितिमा यो मुख्य सचिवको अध्यक्षतामा रहने समिति हो र यसमा अर्थ सचिव रहनुहुन्छ र त्यसमा 1 जना विज्ञ व्यक्तिले सदस्य सचिवको रूपमा काम गर्नुहुन्छ। त्यो ठाउँमा चाहिँ अहिले नै काम गरिरहनु भएको रमा जोशी दुलाललाई 2 वर्षको लागि थप मनोनयन गर्ने निर्णय भएको छ। अर्थ मन्त्रालयको अर्को एउटा प्रस्तावमा यो नेपाल सरकार र भारत सरकारको बीचमा केही साना आयोजनाहरू विकास आयोजनाहरू सञ्चालन गर्ने सन्दर्भमा र त्यसमा दिइने अनुदानका सन्दर्भमा करिब करिब यो 2008 अगस्तदेखि यो कार्यक्रम सञ्चालित छ र यो कार्यक्रमको म्याद चाहिँ 2023 अगस्त 5 सम्म थप गर्ने भन्ने निर्णय पनि मन्त्रीपरिषदले गरेको छ। त्यसपछि म उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको प्रस्तावमा भएको निर्णय एउटा अहिले उद्योगहरू कोभिडको कारणले र अन्य कतिपय कारणले रुग्ण छन्, ती उद्योगहरूलाई सञ्चालन गर्न सकिन्छ कि, तिनीहरूको व्यवस्थापन हस्तान्तरण गर्न सकिन्छ कि र तिनीहरूको चाहिँ कसरी फेरि पुनरुत्थान गर्न सकिन्छ भन्ने सन्दर्भमा पनि अध्ययन गरी प्रतिवेदन दिनको लागि पूर्व सचिव दीपक सुवेदीको संयोजकत्वमा 6 सदस्यीय समिति गठन गर्ने निर्णय गरिएको छ। भूमि व्यवस्था तथा शहरी तथा गरिब निर्माण मन्त्रालयका 2 प्रस्तावहरू छन्। त्यसमा एउटा चाहिँ यो स्याङ्जाको अर्जुन चौपारीमा गाउँपालिकाको प्रशासकीय भवन बनाउनको लागि 30 वर्ष दीर्घकालीन लिजमा जमिन उपलब्ध गराउने निर्णय भएको छ। त्यसपछि त्यस्तै अर्को निर्णय चाहिँ त्यस विभिन्न क्षेत्रमा आयोजनाहरू कार्यान्वयन गर्नलाई अस्थायी दरबन्दीको रूपमा 42 जना राजपत्रांकित अधिकृतहरूको दरबन्दी स्वीकृत गर्ने भन्ने भएको छ।
वन मन्त्रालयको प्रस्तावमा यो भुजुङ हाइड्रो पावर प्रणालीको लागि करिब करिब 8.98 हेक्टर जमिन सरकारी वन क्षेत्रको जग्गा प्रयोग गर्न दिने निर्णय भएको छ। संघीय मामला र सामान्य प्रशासन संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको प्रस्तावमा राजपत्रांकित प्रथम श्रेणीका अथवा सहसचिव वीरबहादुर राईलाई विशिष्ट श्रेणीको सचिवमा बढुवा गर्ने निर्णय भएको छ। शहरी विकास मन्त्रालयको प्रस्तावमा यसभित्र सञ्चालन हुने विभिन्न आयोजनाहरूको लागि 212 अस्थायी दरबन्दीहरू स्वीकृत गर्ने निर्णय भएको छ। त्यसै गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रस्तावमा स्वास्थ्य बिमा बोर्डको अध्यक्षमा सुनेन्द्र राज उप्रेतीलाई नियुक्त गर्ने निर्णय भएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको प्रस्तावमा यो ट्रङ्क लाइन र डेडिकेटेड फिडरमा को माध्यमबाट भएको विद्युत आपूर्तिको सन्दर्भमा विद्युत प्राधिकरण र विद्युत उपयोगकर्ताको बिचको लामो विवाद यो चलिराखेकै विषय छ। त्यसमा कतिपय अदालतका निर्णयहरू पनि भएका छन् र त्यो सम्बन्धी एउटा निर्णयमा पुग्नलाई ऊर्जा जलस्रोत र सिँचाइ मन्त्रालयको सचिवको संयोजकत्वमा एउटा समिति गठन गरेको थियो, त्यसले एउटा प्रतिवेदन दिएको छ। त्यो प्रतिवेदन चाहिँ ऊर्जा जलस्रोत सिँचाइ मन्त्रालयलाई नै कार्यान्वयन गर्नलाई निर्देशन दिने भन्ने निर्णय भएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका दुईवटा प्रस्ताव छन्। एउटा सन्धि सम्पन्न गर्ने सम्बन्धी निर्देशिका 2076 स्वीकृत भएको छ। अर्को चाहिँ प्रशासकीय अदालत नियमावली 2076 पनि स्वीकृत गरिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका को प्रस्ताव चाहिँ यो सडक निर्माण गर्दाखेरि टनेलको प्रविधिमा हामी प्रवेश गर्न थालेका छौँ र टनेलको विधिमा हामीले प्रतिस्पर्धाबाट निर्माणको लागि आह्वान गर्दाखेरि त्यसको लागत अनुमान गर्ने लागत यकिन गर्ने केही नर्म्सहरू केही मान्यताहरू केही मापदण्डनीहरू भनौँ त्यो चाहिँ अहिलेसम्म नबनेको हुनाले त्यो मापदण्ड बनाएको छ जसलाई चाहिँ यो लागतको रेट अनुमान गर्ने नर्म्सको रूपमा चाहिँ मन्त्री परिषदले स्वीकृत गरेको छ। त्यस्तै अर्को चाहिँ यो शहरी विकास मन्त्रालयको पनि यस्तै एउटा नर्म्स हो अथवा त्यसलाई बिल्डिङ कोड भने पनि हुन्छ, त्यो चाहिँ यो सिस्मिक डिजाइन अफ बिल्डिङ इन नेपाल भनेको छ। त्यो चाहिँ शहरी विकास मन्त्रालयले भवन निर्माण सम्बन्धी धेरै नर्म्सहरू धेरै संहिताहरू जारी गरेको छ, तर भूकम्प प्रतिरोधी संरचना कस्तो बनाउनुपर्छ भन्ने चाहिँ प्रयोगमा आएको तर त्यसको कार्यविधि अथवा त्यसको नर्म्स चाहिँ बनिन सकेको हुनाले त्यसको कोड अथवा अर्को भाषामा भन्ने हो भने त्यसको संहिता चाहिँ अहिले बनेको छ, जसलाई हामीले यो बिल्डिङ कोडको अंशको रूपमा सिस्मिक डिजाइन अफ बिल्डिङ भनेर भूकम्प प्रतिरोधी डिजाइन कसरी गर्ने भन्ने कोड पनि त्यो पनि पास गरेको छ। त्यसै गरी गृह मन्त्रालयको एउटा प्रस्तावको नियमावली वैयक्तिक गोपनीयता सम्बन्धी नियमावली 2077 स्वीकृत गर्ने भन्ने प्रस्ताव पनि स्वीकृत भएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको एउटा प्रस्ताव चाहिँ यो पनि नर्म्स पास गर्ने नै विषय हो। सुनकोशी मरिन डाइभर्सन बहुद्देशीय आयोजनाको सुरुङ निर्माण कार्यको नर्म्स स्वीकृत गर्ने, यो हामीले हाइड्रो अथवा सिँचाइसँग सम्बन्धित टनेलहरूको प्रयोग सिँचाइ सम्बन्धी टनेलको प्रयोग भेरिबाबैमा गऱ्यौँ, हाइड्रो सम्बन्धी टनेलको प्रयोग धेरैजसो निजी क्षेत्रले पनि गरेको छ र सरकारले पनि गरेको छ, तर त्यो चाहिँ त्यो कार्यक्रम अघि बढेकै छ तर नर्म्स आफू चाहिँ परिमार्जित ढङ्गले यसलाई कार्यान्वयनमा ल्याउनु पर्ने र अबका दिनहरूमा सामान्यत यस्ता डिजाइनहरू कसरी चाहिँ हामीले लागत अनुमान गर्ने भन्ने कुरामा नर्म्स नै बनाएर जानुपर्छ भन्ने दृष्टिकोणले यो नर्म सेट गरेको र अहिले तत्कालको लागि चाहिँ यो सुनकोशी मरिनको तत्कालीन यो स्रोत सुनिश्चित भइसकेको परियोजना ठेक्कापट्टामा जान तयार भएको परियोजना तर नर्म्स चाहिँ
नभएको अवस्थामा तत्कालको लागि यो सुनकोशी मरिनबाट यो नम्सहरू अगाडि बढाउने र भोलि यसलाई अरू सबै परियोजनाहरूमा पनि क्रमशः विकास गर्दै लैजाने हिसाबले यो चाहिँ टनेलको अर्को नम्स पनि मन्त्री परिषदले स्वीकृत गरेको छ। मोटामोटी रूपमा मन्त्री परिषदबाट भएका निर्णयहरूको केहीको व्याख्यासहित मैले यहाँहरूलाई प्रस्तुत गरेँ। धन्यवाद।